नमस्कार जोजोलोपा। तपाईँ अहिले सुनिरहनु भएको आवाज नेपाल भाषा एकेडेमीका निमित्त अनक मिडियाको प्रस्तुति नेवा एफएम 106.6 मेगाहर्ज रेडियोको हो। कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालन गरिएको यो रेडियो शिक्षा कार्यक्रममा बालकुमारिक माध्यमिक विद्यालयको गणित शिक्षक म राजेन्द्र पौडेल बोलिरहेको छु। यो कार्यक्रम हरेक हप्ताको मङ्गलबार दिउँसो ठीक 10:30 बजे प्रसारण हुनेछ। आज पनि म कक्षा 9 को अनिवार्य गणित कम्पलसरी म्याथमेटिक्सको बारेमा तपाईहरुसँग छलफल गर्न उपस्थित भइसकेको छु। विद्यार्थी भाइ बहिनीहरु आरामै हुनुहुन्छ अनि पढाइ लेखाइ कस्तो चल्दैछ? विद्यालयबाट नयाँ किताब लिनुभयो नि है? अनि किताबमा भएका पाठहरू हेर्नुभयो त? गत हप्ता हामीले कक्षा 9 को अनिवार्य गणितको कुन पाठको बारेमा छलफल गरेका थियौं सम्झनुस् त? हो भाइ बहिनीहरु, हामीले समूह सेटको बारेमा छलफल गरेका थियौं। त्यसमा हामीले समूहको संयोजन युनियन अफ सेट, समूहको प्रतिच्छेदन इन्टरसेक्सन अफ सेट र समूहको पूरक कम्प्लिमेन्ट अफ सेट को बारेमा छलफल गर्यौं, होइन त? आज हामी दोस्रो पाठको बारेमा छलफल गरौं है। तपाईहरु छलफलको लागि कापी र कलम अनि किताब लिएर तयारी अवस्थामा बसिरहनु भएको छ नि? ल भन्नुस् त भाइ बहिनीहरु, हाम्रो किताबको दोस्रो पाठ के हो? हाम्रो दोस्रो पाठ नाफा र नोक्सान अर्थात् प्रॉफिट एन्ड लस हो। यो पाठको बारेमा हामीले कक्षा 7 र कक्षा 8 मा पनि चर्चा गरेका थियौं है। त्यसो भए नाफा भनेको के हो सम्झनुस् त? हो, कुनै पनि सामान वा वस्तुको आर्थिक कारोबारमा किनेको मूल्य सीपी भन्दा बेचेको मूल्य एसपी बढी भएमा त्यस कारोबारमा नाफा अर्थात् प्रॉफिट हुन्छ। त्यस्तै नोक्सान भनेको के हो त? कुनै पनि सामान वा वस्तुको आर्थिक कारोबारमा किनेको मूल्य सीपी भन्दा बेचेको मूल्य एसपी कम भयो भने त्यस कारोबारमा नोक्सान लस हुन्छ। तपाईले पसलबाट एउटा कापी रु 100 मा किनेर ल्याउनु भयो। उक्त कापी साथीलाई रु 105 मा बेच्नु भयो। यो कारोबारमा तपाईलाई नाफा वा नोक्सान के भयो? हो भाइ बहिनीहरु, तपाईलाई यो कारोबारमा नाफा भयो, किनभने यहाँ तपाईले कापी किनेको मूल्य भन्दा बेचेको मूल्य धेरै भयो। यो कारोबारमा तपाईलाई कति नाफा भयो त? हो, रु 5 नाफा भयो, किनभने तपाईले कापी किन्दाको मूल्य कस्ट प्राइस रु 100 थियो, तर कापी बेच्दाको मूल्य सेलिङ प्राइस रु 105 भयो। त्यसैले रु 100 लगानी गर्दा रु 105 भएकोले रु 5 नाफा भयो। त्यसैले नाफा प्रॉफिट भनेको किनेको मूल्य सीपी र बेचेको मूल्य एसपी को अन्तर रहेछ, होइन त भाइ बहिनीहरु? बेचेको मूल्य एसपी धेरै हुने भएकाले नाफा प्रॉफिट बराबर बेचेको मूल्य एसपी माइनस किनेको मूल्य सीपी लेख्न सकिन्छ। अर्थात् प्रॉफिट इक्वल टु एसपी माइनस सीपी। फेरि अर्को उदाहरण हेरौं। तपाईहरुले टिपोट गर्न पनि सक्नुहुनेछ। सीताले रु 900 मा एउटा घडी किनेर रु 850 मा बेचिन् भने यो कारोबारमा सीतालाई नाफा वा नोक्सान के भयो त?
प्रश्न फेरि एकपटक ध्यान दिएर सुन्नुहोला। सीताले रु 900 मा एउटा घडी किनेर रु 850 मा बेचिन् भने यो कारोबारमा सीतालाई नाफा वा नोक्सान के भयो त? हो भाइ बहिनीहरू, सीतालाई यो कारोबारमा नोक्सान अर्थात् घाटा भयो, किनभने आफूले लगानी गरेको भन्दा थोरै पैसामा उक्त सामान बेच्नु पर्यो, होइन त? उनको लगानी रु 900 थियो, तर उनले रु 850 मात्र प्राप्त गरिन्। सीतालाई यो कारोबारमा कति नोक्सान भयो त? रु 50, किनभने किनेको मूल्य र बेचेको मूल्यको फरक रु 50 भयो। यसलाई गणितीय विधिबाट समाधान गरौँ है त। तपाईहरूले टिपोट गर्न पनि सक्नुहुनेछ। यहाँ घडीको किनेको मूल्य सीपी इक्वल टु रु 900, घडीको बेचेको मूल्य एसपी इक्वल टु रु 850। किनेको मूल्य भन्दा बेचेको मूल्य थोरै भएकाले नोक्सान लस बराबर किनेको मूल्य सीपी माइनस बेचेको मूल्य एसपी। अब किनेको मूल्य र बेचेको मूल्यको मान राख्नुहोस् त। रु 900 माइनस रु 850, यी दुवैको अन्तर कति भयो त? रु 50। त्यसैले उक्त कारोबारमा सीतालाई रु 50 नोक्सान भयो। भाइ बहिनीहरू, माथिका उदाहरणहरूबाट हामीले के बुझ्यौँ त? नाफा वा नोक्सान किनेको मूल्य र बेचेको मूल्यको फरक रहेछ, अर्थात् किनेको मूल्य भन्दा बेचेको मूल्य धेरै भएमा नाफा र किनेको मूल्य भन्दा बेचेको मूल्य थोरै भएमा नोक्सान हुने रहेछ। एसपी भन्दा सीपी कम भएमा नाफा र एसपी भन्दा सीपी बढी भएमा नोक्सान अर्थात् लस हुने रहेछ। बुझ्नुभयो त? अब हामी नाफा प्रतिशत र नोक्सान प्रतिशत अर्थात् प्रॉफिट पर्सेन्ट एन्ड लस पर्सेन्ट को बारेमा छलफल गरौँ है। अघि छलफल गरेको पहिलो उदाहरणमा तपाईलाई कति नाफा भएको थियो त? रु 5। अब तपाईलाई कति प्रतिशत नाफा भएछ? यसको लागि नाफा प्रतिशत निकाल्ने सूत्र टिप्नुहोस् त। नाफा प्रतिशत प्रॉफिट पर्सेन्ट इक्वल्स टु वास्तविक नाफा अपन किनेको मूल्य इन्टु 100%, अर्थात् प्रॉफिट पर्सेन्ट इक्वल टु एक्चुअल प्रॉफिट अपन कस्ट प्राइस इन्टु 100%। त्यस्तै वास्तविक नाफा ननिकाल्ने हो भने नाफा प्रतिशतको अर्को सूत्र पनि छ, यसलाई पनि तपाईहरूले टिप्न सक्नुहुनेछ। नाफा प्रतिशत इक्वल टु बेचेको मूल्य माइनस किनेको मूल्य अपन किनेको मूल्य इन्टु 100%। बेचेको मूल्य माइनस किनेको मूल्य अपन किनेको मूल्य इन्टु 100%। एसपी माइनस सीपी अपन सीपी इन्टु 100%। यसरी पनि नाफा प्रतिशत निकाल्न सक्नुहुनेछ। यसमा तपाईले वास्तविक नाफा निकाल्नु भएको छैन भने पनि यो सूत्रद्वारा नाफा प्रतिशत निकाल्न सक्नुहुनेछ।
अब सूत्र प्रयोग गर्दा तपाईं लागि अघिको कारोबारमा कति प्रतिशत नाफा भएछ त हिसाब गरौँ है। तपाईहरू तयारी अवस्थामा हुनुहुन्छ नि, होइन? यहाँ किनेको मूल्य सीपी इक्वल टु रु 100, नाफा प्रॉफिट इक्वल टु रु 5। अब नाफा प्रतिशत प्रॉफिट परसेंट इक्वल टु वास्तविक नाफा अपन किनेको मूल्य इन्टु 100% इक्वल टु वास्तविक नाफा रु 5, जुन मान हामीले माथि निकालिसकेका छौं। अपन किनेको मूल्य रु 100 इन्टु 100%, यसलाई हिसाब गर्दा कति भयो त? 5%। त्यसैले उक्त कापी बेच्दा तपाईलाई 5% नाफा भएछ। कुनै पनि कारोबारमा नाफा प्रतिशत प्रॉफिट पर्सेंट कसरी निकाल्ने रहेछ बुझ्नुभयो त? फेरि एउटा उदाहरण हेरौं। एउटा पसलेले 1 दर्जन कापीलाई रु 120 मा किनेर एउटा कापीको रु 12 को दरले बेच्दा उसलाई कति प्रतिशत नाफा भएछ? तपाईले यो प्रश्नलाई टिप्न पनि सक्नुहुनेछ। फेरि एकपटक सुन्नुहोस् है। एउटा पसलेले 1 दर्जन कापीलाई रु 120 मा किनेर एउटा कापीको रु 12 को दरले बेच्दा उसलाई कति प्रतिशत नाफा भएछ? भाइ बहिनीहरू, तपाईहरू यो प्रश्नको समाधान सोच्दै गर्नुहोला। अहिले एकैछिनलाई विज्ञापनको पालो है। विज्ञापनपछि हामी फेरि भेट हुनेछौँ। नेपाल भाषा एकाडेमी नीति अनक मिडिया प्राल्या न्हेबया भाषा साहित्य व संस्कृति स नेवा एफएम 106.6 याना दिस यंका दिस। यो छोटो व्यावसायिक विश्रामपछि पुनः स्वागत छ भाइ बहिनीहरू। तपाईँ अहिले नेवा एफएम 106.6 मेगाहर्ज मार्फत कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो शिक्षा कार्यक्रम सुनिरहनु भएको छ। हामीले अहिले कक्षा 9 को नाफा र नोक्सान पाठको चर्चा गरिरहेका थियौं र मैले तपाईहरूलाई एउटा प्रश्न पनि टिपाएको थिएँ। तपाईहरूले पक्कै उक्त प्रश्न पढ्नुभयो होइन त? भाइ बहिनीहरू, सर्वप्रथम यो प्रश्नलाई राम्रोसँग पढौं। प्रश्नले भनेका कुराहरू स्पष्टसँग बुझौं, त्यसपछि मात्र समाधानतिर लागौं है। यहाँ 1 दर्जन कापीमा कतिवटा कापीहरू हुन्छन् भन्नुहोस् त? हो, 12 वटा। त्यसो भए कतिवटा कापीको रु 120 परेछ? 12 वटाको। 12 वटा कापी किन्दा पसलले रु 120 तिरेछ। त्यसो भए एउटा कापीको मूल्य कति रहेछ? अर्थात् पसलले एउटा कापी कतिमा किनेको रहेछ? हो, रु 10 मा, किनकि 12 वटा कापीको मूल्य रु 120 भएकाले एउटा कापीको क्रय मूल्य 12 वटाको भन्दा थोरै हुन्छ। त्यसैले रु 120 अपन 12 रु 10, जुन एउटा कापीको क्रय मूल्य भयो। फेरि पसलेले एउटा कापी कतिमा बेचेको रहेछ त? रु 12 मा। पसलेले एउटा कापी रु 10 मा किनेर रु 12 मा बेचेको रहेछ होइन त? त्यसो भए पसलेलाई एउटा कापीमा कति नाफा भएछ त? रु 10 मा किनेर रु 12 मा बेच्दा पसलेलाई कति नाफा भएछ त? रु 2, किनकि
बेचेको मूल्य र किनेको मूल्यको फरक रु 2 भएकाले उसलाई रु 2 नाफा भएछ। अब सूत्र प्रयोग गरेर एउटा कापीको नाफा प्रतिशत निकाल्नुहोस् त कति आउँछ? एउटा कापीको किनेको मूल्य सीपी बराबर रु 10। एउटा कापीको नाफा प्रॉफिट बराबर रु 2। अब नाफा प्रतिशत अर्थात् प्रॉफिट परसेंट इक्वल्स टू नाफा अपन क्रय मूल्य इन्टु 100% अर्थात् प्रॉफिट अपन सीपी इन्टु 100%। नाफा रु 2 छ, क्रय मूल्य रु 10 छ। मान राख्नुहोस् त रु 2 अपन रु 10 इन्टु 100%। हिसाब गर्नुहोस् त 20%। त्यसैले पसलेलाई उक्त कारोबारमा 20% नाफा भएछ। भाइ बहिनीहरू, यसमा तपाईहरूलाई मनमा एउटा कुरा लाग्यो होला। पसलेले 1 दर्जन कापी किनेर बेचेको छ, तर हामीले एउटा कापीको मात्र नाफा प्रतिशत निकाल्यौं अनि पसलेलाई सबै कापी बेच्दा 20% नाफा भएछ भन्यौं। नाफा प्रतिशत निकाल्दा एउटाको निकाल्नु र 1 दर्जन अर्थात् 12 वटाको निकाल्नु एउटै हो भाइ बहिनीहरू, किनकि एउटाको नाफा र क्रय मूल्यको अनुपात जति हुन्छ 1 दर्जनको नाफा र क्रय मूल्यको अनुपात पनि त्यति नै हुन्छ। त्यसैले तपाईले एउटा कापीको नाफा प्रतिशत निकाले पनि 20% आउँछ र 12 वटाको अर्थात् 1 दर्जनको नाफा प्रतिशत निकाले पनि 20% नै आउँछ। 12 वटा कापीको नाफा प्रतिशत निकालेर हेर्नुहोस् है। अब त नाफा प्रतिशतको बारेमा बुझ्नुभयो नि, होइन त? भाइ बहिनीहरू, तपाईहरूलाई यो कार्यक्रम कस्तो लागिरहेको छ? पक्कै पनि रमाइलो लागेको छ भन्ने महसुस गरेको छु। अब हामी अघिको दोस्रो उदाहरण फेरि एकपटक हेरौँ है। उक्त उदाहरणमा सीतालाई घडी बेच्दा कति नोक्सान भएको थियो त? रु 50। त्यसो भए सीतालाई कति प्रतिशत नोक्सान भएछ? नोक्सान प्रतिशत निकाल्ने सूत्र टिपोट गर्नुहोस् त। नोक्सान प्रतिशत लस पर्सेंट इक्वल टू वास्तविक नोक्सान एक्चुअल लस अपन किनेको मूल्य कस्ट प्राइस इन्टु 100%। वास्तविक नोक्सान अपन किनेको मूल्य इन्टु 100%। त्यस्तै वास्तविक नोक्सान ननिकालेको अवस्थामा नोक्सान प्रतिशत लस पर्सेंट इक्वल्स टू किनेको मूल्य माइनस बेचेको मूल्य अपन किनेको मूल्य इन्टु 100%। फेरि एकपटक लस पर्सेंट इक्वल टू किनेको मूल्य माइनस बेचेको मूल्य अपन किनेको मूल्य इन्टु 100% अर्थात् सीपी माइनस एसपी अपन सीपी इन्टु 100%। अब यो सूत्र प्रयोग गरेर सीतालाई कति प्रतिशत नोक्सान भएछ निकालौं है। तपाईहरू तयारी अवस्थामा हुनुहुन्छ नि, हैन त? सीताको घडीको किनेको मूल्य सीपी इक्वल टू रु 900। नोक्सान लस इक्वल टू रु 50। अब नोक्सान प्रतिशत लस पर्सेंट इक्वल टू वास्तविक नोक्सान अपन किनेको मूल्य इन्टु 100%। वास्तविक नोक्सान रु 50, किनेको मूल्य रु 900 इन्टु
100%, अर्थात् रु 50 अपन रु 900 इन्टु 100%। हिसाब गर्नुहोस् त कति आयो? 5.55%। तसर्थ सीतालाई उक्त घडी बेच्दा 5.55% नोक्सान भएछ। विद्यार्थी भाइ बहिनीहरू, माथिका उदाहरणहरूबाट हामीले के बुझ्यौं त? हो, कुनै वस्तुमा हुने नाफा वा नोक्सान किनेको मूल्यको निश्चित प्रतिशत रकम हो। त्यसैले नाफा प्रतिशत वा नोक्सान प्रतिशत निकाल्दा सूत्रको तल अर्थात् हरमा किनेको मूल्य सिपी राखिएको हो। त्यस्तै अर्को एउटा उदाहरण हेरौँ है। तपाईहरूले यस्ता उदाहरणहरू हाम्रो गणित किताबको पेज नम्बर 12 र 13 मा दिएको छ, त्यताबाट पनि हेर्न सक्नुहुनेछ। अहिले एउटा उदाहरण हेरौँ है त। हरिले रु 6000 मा एउटा मोबाइल किनेर रु 5000 मा बेच्यो भने उसलाई कति प्रतिशत नोक्सान भएछ? प्रश्न फेरि एकपटक सुन्नुहोस् है। हरिले रु 6000 मा एउटा मोबाइल किनेर रु 5000 मा बेच्यो भने कति प्रतिशत नोक्सान भएछ? यो समस्याको समाधान कसरी गर्ने त भाइ बहिनीहरू? हो, पहिला किनेको मूल्य र बेचेको मूल्यको तुलना गर्नुहोस्। यहाँ किनेको मूल्य रु 6000, बेचेको मूल्य रु 5000, अर्थात् किनेको मूल्य भन्दा बेचेको मूल्य थोरै भयो कि धेरै? थोरै भएकाले नोक्सान भएछ। अब हरिलाई कति नोक्सान भयो त? हो, रु 1000, किनभने रु 6000 मा किनेर रु 5000 मा बेच्दा रु 1000 नोक्सान भयो। अब नोक्सान प्रतिशत कति होला त? सूत्र प्रयोग गरेर नोक्सान प्रतिशत निकालौं है। नोक्सान प्रतिशत अर्थात् लस पर्सेन्ट इक्वल टु वास्तविक नोक्सान अपन किनेको मूल्य इन्टु 100%। वास्तविक नोक्सान रु 1000, किनेको मूल्य रु 6000 इन्टु 100%। हिसाब गर्नुहोस् त कति आउँछ? रु 1000 अपन रु 6000 इन्टु 100% इक्वल टु 16.66%। तसर्थ हरिलाई उक्त मोबाइल बेच्दा 16.66% नोक्सान भएछ। अब त बुझ्नुभयो नि, होइन? त्यस्तै तपाईहरूलाई अर्को एउटा उदाहरण दिन्छु, हेर्नुहोस् त। विमलले एउटा डोको रु 300 मा किनेर रु 390 मा बेचे। उनले डोकाको कारोबार गर्दा कति प्रतिशत नाफा गरे? यहाँ विमलले किनेको डोकाको मूल्य रु 300, सिपी इक्वल टु रु 300, बेचेको मूल्य एसपी इक्वल टु रु 390। अब 300 मा किनेर 390 मा बेच्दा उसलाई कति प्रतिशत नाफा भयो? यसमा हामीले दुईवटा तरिकाले नाफा प्रतिशत निकाल्न सक्छौं। एउटा नाफा निकालेर नाफा प्रतिशत निकाल्ने सूत्र प्रयोग गर्न पनि सक्नुहुनेछ। अर्को नाफा ननिकाली नाफा प्रतिशतको सूत्र क्रय मूल्य र विक्रय मूल्यबाट पनि सक्नुहुनेछ। सूत्र प्रयोग नगरी अर्थात् नाफा ननिकाली निकालौं है त। यहाँ नाफा प्रतिशत
बराबर विक्रय मूल्य एसपी माइनस क्रय मूल्य सीपी अपन क्रय मूल्य सीपी इन्टु 100%, अर्थात् विक्रय मूल्य रु 390 माइनस क्रय मूल्य रु 300 अपन क्रय मूल्य रु 300 इन्टु 100% बराबर 30%। तसर्थ विमलले डोकाको कारोबारमा 30% नाफा गरेछन्। भाइ बहिनीहरू, हामीले गत हप्ता केही कार्य पनि दिएका थिएनौँ। त्यही कक्षा कार्यलाई नै अभ्यास गर्ने भनेका थियौँ। आजको गृह कार्य नाफा नोक्सानको परियोजना कार्य अर्थात् प्रोजेक्ट वर्क गर्ने है। तपाईले अबको एक हप्तासम्म आफ्नो घरमा कुन कुन सामानको किनबेच हुन्छ टिपोट गर्नुहोस् र ती सामानहरूको किनबेच गर्दा कति प्रतिशत नाफा वा नोक्सान हुनेछ पत्ता लगाउनुहोस् है। साथै अभ्यासको रूपमा तपाईहरूले हाम्रो गणित किताबको पेज नम्बर 16 को 1 नम्बर र 2 नम्बर समस्याहरू समाधान गर्नुहोस् अनि आफ्नो विद्यालयका विषय शिक्षकलाई देखाउन नभुल्नुहोला है। विद्यार्थी भाइ बहिनीहरू, प्राविधिक कक्षबाट आजको निर्धारित समय सकिएको सङ्केत आएको छ। तपाईहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला है। अब हामी अर्को हप्ताको मङ्गलबार ठिक 10:30 बजे फेरि उपस्थित हुने नै छौँ। आजको लागि प्राविधिक मित्रलाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक राजेन्द्र पौडेल पनि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, यहाँहरूको दिन शुभ रहोस्।